फिर्ता भएका सामानहरू पलङ सेट एक थान, पलङको फर्म एक थान, टी टेबल एक थान, दराज थ्री पिस सेट एक थान, 32 इन्चको टिभी एक थान, कुसन 8 पिस, काँसको थाल। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा यति बेला दाइजो फर्काउने एउटा कार्यक्रम भइरहेको छ। सुन्दै अचम्म लाग्ला, अहिलेसम्म नसुनेको दाइजो फर्काउने कार्यक्रमको घटना अलिकति पुरानो हो। कास्कीको पोखराकी विष्णु बरालले रूपन्देहीको सैना मैना नगरपालिकामा विवाह गरिन्। उनले विवाह गरेको 27-28 दिनमा उनी मृत भेटिन् र माइती पक्षले भन्यो यो हत्या हो, परिवारले भन्यो यो आत्महत्या हो। त्यसपछि केही समय पछाडि माइती पक्षले आत्महत्या दुरुत्साहनको मुद्दा पनि दर्ता गर्यो र परिवार पक्षका व्यक्तिहरू केही दिन जिल्ला प्रहरी कार्यालयमा बस्नुपर्ने स्थिति पनि भयो र पछि धरौटीमा रिहा हुनुभयो। र अहिले माइती पक्षले छोरी नै नरहेपछि त्यो छोरीका लागि दिएको दाइजो त्यहाँ किन छोड्नु, बरु हामी वृद्धाश्रममा लगेर दिन्छौँ भनेर फिर्ता लिन आएको छ। यो एउटा दर्दनाक हृदय विदारक दृश्य पनि यहाँ छ। यहाँ आउनुभएका माइती पक्षका व्यक्तिहरू बरु दाइजो तिमीहरूलाई नै छोडिदिन्थ्यौँ, छोरी लानु पाएको भए कस्तो हुँदो हो भनेर बोलिरहनु भएको, रुनु भएको दृश्य हृदय विदारक छ। दर्शकवृन्द, पोखराबाट विष्णुका माइतीहरू पनि यहाँ आइसकेका छन् दाइजो लिनका लागि। सुन्नु नमस्कार, नमस्कार। तपाईँ विष्णुको बहिनी दिदीहरू हुनुहुन्छ, अनि तपाईँहरू दाइजो फिर्ता गर्न आउनुभएको छ आज लिनको लागि? दाइजो फिर्ता अब हामीले पहिला क्षतिपूर्ति मागेको थियौँ, अब उहाँहरूले हामीले युज गरेको होइन, त्यसै कि छोरी युज गरेको आएर लैजाने भन्नुभयो, त्यही भएर आज हामी बहिनी युज गरेको हामीले लैजान्छौँ। बहिनी नै नरहेपछि यस्तो हत्यारेको घरमा राख्न हामीलाई उचित लागेन। यति हाँसहरू हिजो हाँसी खुसी गर्दै आयो कि बहिनी हो, यति मेरो बहिनी करकापले गरिदिएको भएदेखि आफै गरे कि भन्ने पनि हुन्थ्यो। बहिनी आफै रोजेर आफै सबै कुरा हेरेर ऊ गरेर आयो कि बहिनी हो, आज जानु मेरो बहिनी आफ्नो हत्या गरे कि नि होइन, यो अस्तितिर पापीहरूलाई के नपुगेर मारे, भोलि यसको घरमा नि यसका पनि छोरी खान्, यसकै गरेर आज जति हामीलाई पीडा दिए भोलि यस्तै परोस्, यसका पनि छोरा छोरी छन्, जति आज हामीलाई चोर दिए आज हामीले बहिनी मारेर यसलाई खुसी यति पाउँछ भनेर यो गरे, भोलि यसलाई पनि यही परोस्, आज बहिनी नै नरहेपछि आज हामीले बहिनीलाई दिएको सामान किन राख्नु, मेरो बहिनीले युज गरे के अरे, यसको छोराले त युज गरेन होला नि, यसको छोराले युज नगर्छ नि त मेरो बहिनी त भुइँमा पनि सुत्थी, आज हाम्रो बहिनीलाई मात्रै दिएको होइन, आज त्यसले भनेर सामान फिर्ता लैजा भने, त्यही पनि बहिनी नभएपछि आज हामीलाई मन त थिएन, आज बहिनीले नरहेपछि अहिले त हामीलाई केही हुन्न, त्यही पनि बहिनी नै नभएपछि यससँगको सम्बन्ध किन छ भनेर जोडेर राख्ने, यस्ता हत्यारासँग अब हाम्रो सम्बन्ध टुट्यो, भोलि यस्तो यो सामानै यहीँ छोड्यो भने भोलि झगझगाइ राख्छ ओहो भन्ने हुन्छ, किन योसँग सम्बन्ध टुटाउन आएको, यो अपराधी पापिनीले मारेकै हो, आज मेरी बहिनी हाँसी खुसी आएर यस्तो गरेर मर्ने मेरी बहिनी हुँदै होइन, मेरी बहिनी यस्तै थिए कि यस्तो घरमा टिक्नै नसक्ने हो क्या यो बहिनी, यो यिनीहरूको चाल खेल कस्तो रहेछ, मेरो मर्ने बहिनी होइन क्या, आज मर्न बाध्य बनाएको बाध्य बनाएर पनि बाध्य भएर मर्ने खाले होइन, मेरो बहिनी त आफ्नो खुट्टामा उभिएर खान सक्ने हो, यसको छोरा जस्तो एउटा बाउको र दिदीको इसारामा नाचेर बेडमा पल्टेर बाउको पुर्खाउने सम्पत्ति बेचेर खाने मेरो बहिनी होइन, आज त्यही घरमा आएर यस्तो यस्तो घर रहेछ नि, मेरो बहिनीले यो सहन नसकेर कुन टर्चरले दिएर आज यसरी मारेको हो, यो मारेर मारेकै हो कि, मेरो बहिनी बाध्य बनाएर मर्ने खाले होइन, तर कस्तो तरिकाले मारे नमस्ते, म विष्णुको क्षमा सानीमा होइन, आज हामी अब यो दाइजो फिर्ता गर्न आइरहेका छौँ, हाम्रो यो सबैको सल्लाह होइन, बिहे भएको 27 दिनको दिनमा हाम्रो छोरीलाई मारे होइन, यो मरेको त होइन यो मारेकै हो, अब यो के अरे अब सबैले अब मरिसकेपछि हामीले त उसलाई सुख शान्ति होइन राम्रो होस्, उसले घरमा राम्रो होस्, उसलाई राम्रो गरोस् भनेर हामीले यो दिएका थियौँ होइन, आज हाम्रो छोरी नै नरहेपछि त्यो सम्पत्ति तपाईँहरूले त्यहाँ राख्नु कुनै उचित छैन, ल्याउनु पर्छ भनेर सबै अब भनौँ न, नेपाली समाजअनुसार एउटा भनौँ न एउटा चेललाई आफ्नो चेललाई अलिकति सुख सुविधा होस् भनेर आफ्नो घर परिवार माइती पछिबाट दिइन्छ, जग्गा जमिन अथवा उसको कति छ के छ भनौँ न, हाम्रो नेपाली परम्परामा अनुसार चाहिँ भन्यौँ न, ज्वाइँ चेला तपाईँसँग कति पैसा छ, 4 लाख छ, म 4 लाख थपेर तपाईँ एउटा सानो घर घडेरी किनिदिन्छु भनेर आफ्नो छोरी चेली बेटीको लागि गरिन्छ, यसमा चाहिँ अब हाम्रो छोरी नै नरहेपछि हामीले चाहिँ के अब छोरीलाई दिएको सामानहरू चाहिँ किन उ गर्ने त भन्ने हिसाबले त्यही हिसाबले आएको हामी, मेरो नाम नवराज माली हो, म चाहिँ मृतकको अङ्कल हो, मेरो जेठ सासूको छोरी हुनुहुन्छ, खास यही विषय हो। अब योभन्दा अगाडि नेपालमा पहिलो पटक यो हामीले यस्तो किसिमको दृश्य देख्दैछौँ होइन, दाइजो फिर्ता भएको है, दिएको दाइजो फिर्ता भएको देख्दैछौँ होइन, खास मुख्य कारण भनेको के? अब यस्तो हुन्छ सर, मैले भनेको होइन, अब
नेपाली समाज परम्परामा अनुसार आफ्नो चेलीलाई दुःख नहोस् भनौँ न, जसले पनि आफ्नो चेली खुसी नै भएको हेर्न चाहन्छ, चेलीलाई दुःख नहोस् भन्ने हिसाबले अलिकति उसलाई दाइजो दिने अथवा उसको नाममा अलिकति पैसा राखिदिने अथवा जग्गा किनिदिने अथवा कति ठाउँमा कस्तो छ भने भनौँ न, बिहे गरेदेखि छोरीलाई ज्वाइँ साहब तपाईँसँग कति पैसा छ, 2 लाख 4 लाख 5 लाख, आफ्नो छोरीलाई दुःख नहोस् भने आफ अनि आफूसँग भएको चाहिँ 2 लाख 4 लाख 5 लाख माइती पछिले हालेर उसलाई एउटा सानो घरेडी किनिदिने अथवा केही व्यवसाय गराइदिने भन्ने हुन्छ। आफ्नो चेलीलाई दुःख नहोस् भन्नु हो, यो चेलीको आमा आँसु नआओस्, माइती पछिले चेलीलाई नहेपोस् भन्नु हो। अब हाम्रो यहाँ नानी नै नरहेपछि भनौँ न, हाम्रो जसको लागि हामीले दुःख गर्नु पर्थ्यो, जसको लागि जहाँ हामीले उसलाई पुर्याउनु पर्थ्यो त्यही नभएपछि चाहिँ हामी त्यसको लागि त्यही भनौँ न, अब आफ्नो नानी नै नभएपछि नानीलाई दिएको सामानहरू किन ऊ गर्नु भनौँ न भन्ने हिसाबले मात्र आत्महत्या दुरुस्थानमा मुद्दा परेको थियो होइन, उहाँहरू अहिले धरोटीमा रिहा भइसक्नु भएको छ होइन, हजुर कति कति धरोटीमा रिहा हुनुभएको छ, यो सबै सम्बन्धी चाहिँ भनौँ न हामीले पनि सुनेको चाहिँ 5 लाख र 6 लाख भन्ने हुन्छ भन्ने छ होइन, अब यो सबको त हामीलाई थाहा छैन, अब भनौँ न गरिरहेको छ होइन, योभन्दा अब जति भइसक्यो जुन युट्युबमा पनि त्यत्रो आयो जुन हामीले भन्नुपर्ने कुराहरू भनिसक्यौँ होइन, अब त्यो तपाईँहरूले न्याय पाउनुहुन्छ होला जस्तो लाग्छ होइन, अब यो भनौँ न न्यायको आशा गरिन्छ, अब यहाँ कतिवटा कुराहरू भनौँ न त्यसरी भनेपछि त्यो मर्दाखेरि त एउटा आवाज त निस्किन्छ नि, डक्टरलाई गएर सुन्नु त आवाज निस्किन्छ कि निस्किँदैन, उसले सुनेन अरे, घरका पुरै मान्छे घरभित्रै छन्, पुरै परिवार ल बाहिर कतै गएकै अथवा घरभन्दा बाहिर मरेका भए घरका मान्छे बाहिर छन्, अलिकति हामीले सन्तोष गर्ने कुनै छैन के, दिउँसोको टाइममा घरभित्र मान्छे मरेको छ अनि त्यहाँबाट थाहै भएन अरे, कस्तो थाहा हुँदैन र, हामी यस्तो गर्दाखेरि त हामीलाई थाहा, हामी कत्रो आवाज आउँछ, त्यो मर्दाखेरि त आवाज आउँदैन भनेपछि अब हामीलाई त चित्त बुद्धि त केही पनि छैन के, हामी न्याय पाइला भन्ने कुरा अब चाहिँ एउटा विश्वास गरौँ, न्यायको पनि अब विश्वास गर्न सकिँदो रहेछ कि, हामीले गरेर हुने भए उहिले जेल गइसक्थ्यो, यो हो कि नहुनु त, हामीले लडेर थुनेर हुने भए उहिले थुनि सकिन्थ्यो, हामीले गरेर नहुँदो रहेछ, त्यत्रो गरियो हो कि भन्नु न, ए उसको एउटा आवाज काफी भयो, हाम्रो यत्रो सारा जनता ऊ हुँदा पनि भएन के, पहिलो दिन बरु खासै भएन, दोस्रो दिन त यस्तो भयो कि यहाँ यो बाटोमा त यति मान्छे थिए कि पुलिसले आउँदै थिएन जेस जेस, तपाईँहरू अलिकति भए पनि खुसी हुनुहुन्छ नि त अहिले, जेस दाइजो चाहिँ फिर्ता हुँदैछ, हजुर अब अलिकति भए पनि खुसी त छौँ, अब हामी के कारणमा खुसी छौँ भने आज हाम्रो छोरी त मरेर गइहाल्यो होइन, भोलिका दिनहरूमा पनि सबैको दिमागमा छिरोस् के, दाइजो दिन हुँदो रहन्छ, बरु एउटा छोरीलाई एउटा संस्कार र एउटा शिक्षा दिउँ छोरीलाई होइन, मेरो छोरी भोलि जहाँ गएर भए पनि गरेर खाओस् भने, सम्पत्ति माग्छ नि त्यसलाई छोडिदिने के, त्यस्तो त सम्पत्तिको लागि इज्जत होला मेरो भोलि के भन्ला को भन्ला भनेर सम्पत्ति दिने होइन, आफ्नो छोरीलाई एउटा संस्कार राम्रो संस्कार र एउटा शिक्षा दियोस् के छोरीलाई, त्यही हो अब त्यही त्यसैले भोलिका आमा दिदी बहिनीहरूलाई पनि अब ठुलो घरमा दियौँ हामीले इज्जत बचाउनलाई सम्पत्ति दिनुपर्छ भन्ने त्यो मानसिकता नपरोस् होइन, लगभग कति लाख बराबरको दाइजो दिनुभएको छ तपाईँले, लगभग हामीले त्यही 12-15 लाख नै हो होइन, अब टोटली खर्च अब हाम्रो एजेन्सी मात्र त्यति होइन, हाम्रो सबै गरेर यस्तो हो, यो जुन यो पछि हाम्रो टिभी र यो वासिङ मेसिन थप्यो त्यो पनि बिहे हाम्रो फिक्स भइसकेर पर्सि बिहे हो भने त बल्ल आज हामीलाई गएर, अब त्यो दुइटा कुरामा त महिला पनि त फेरि नदिने कुरो भएन नि त, यो सामान पछि थपेको त्यही पनि त्यो बिहाको बेलुकामा पनि उनीहरूको घरमा एकदम भव्य भएछ कि, एकदम झगडा भएछ कि त्यो जेठी आमालाई सुन्न ल्याएको भएर, त्यो भएर पनि ठिकै, अब यति एउटा त्यो जेठी आमालाई नभएर अब भोलि बहिनीकै यो नै हुन्छ भनेको आए त अब आज यो हुन्थेन, दिनदिनै टर्चर होला, कुनै मानसिक टर्चर होला, बहिनी कुनै नराम्रो कदम चाल्ने कि भनेर त्यो यति भए पनि हामीले दिउँला भन्ने थियो, आज बहिनीलाई यिनीहरूले त्यो फर्किनै नदिकन अब यति भए हुन्छ अब जसैले ल्याउँदिन भन्ने सोचेर अब सिद्ध्याए या सिद्धि, तर कसैको यो चाहिँ गल्ती चाहिँ यिनीहरूकै हो कि, एउटा मानिसको भए पनि हुन्छ, एउटा घरको बुहारीको त के गरी कतिखेर गरी के कहाँ के गरिदिएँ, बुहारीले त सबै कुरा थाहा हुन्छ कि, बुढाले आएपछि मोबाइल कसरी चलाइखे कहाँ के गरिखे भनेर, बुढो कोसँग बोलिखे भनेर त्यत्रो निधि खुजी गर्ने त्यो बुढाले, अब त्यत्रो एक दुई घन्टासम्म त्यो बुढाले हेर्दै नहेर्ने
त्यसमा पनि त कारण छ ऊ छ नि त यिनीहरूको के छ कारण त्यत्रो बेलासम्म त घर होइन पुलिसलाई के हामीले फोन गरेर भन्दाखेरि न केटाको पहिला बा त्यस्तो उतातिर होइन इन्डिया बसेको मान्छे त्यत्रो वर्ष इन्डिया मान्छे उता केही थियो कि सर भन्दाखेरि अब छैन रे किन छैन रे खोज तलास गर्नु पऱ्यो नि हाम्रो छोरीको पनि मोबाइल खोलेर हेर्न पऱ्यो के अरे त्यसको पनि मोबाइल खेरो खोल्न पऱ्यो कत्रा कस्ता पुलिस त के कस्ता कस्ता केस त पुलिसले भनौँ न चाहियो भने गर्न सक्छ भने यो त सामान्य कुरा हो नि अस्तिसम्म मैले फोन गर्दाखेरि मोबाइलै खोलिएको छैन म अनि म सर यहाँ त मोबाइल खोल्छ भने नि त भाइले एकजना भाइले भनेको त मोबाइल त खोलिन्छ तर त्यहाँ भएको प्रमाणहरू मेटिन्छ अरे क्या त्यो पुलिसले जसरी हुन्छ त्यो त देखाउनु पऱ्यो नि त कि हाम्रो छोरीको गल्ती देखाउनु पऱ्यो कि यसको गल्ती देखाउनु पऱ्यो नि त हो कि नभन्नु त अब पुलिसले खालि अब एजेन्सीमा त हामी फिर्ता लैजाउँ नि हैन अब त्यही पनि एजेन्सीको कुनै पनि सामान होला हामीले के निकाल्नु भयो यो सुनको भिजा यताबाट दिएको हाम्रो सुन हो अब हामीले देख्यो नि यो यत्रोको यो नकली भनम न यो अब हामीले सामान्य देखाउनलाई लाइन्छ नि त्यो यसो बजारिया जस्तो कि अलिकति यो चाहिँ केटा पछिबाट केटी पछिको आमालाई दिएको उनीहरूको बुझाइदिउँ अनि यहाँ साडीहरू पनि उनीहरूले दिएको यो पनि तपाईँहरूले बुझाइदिनु हुन्छ बुझाइदिने अनि उनीहरूले दिएका छन् नि साडीहरू खोइ खोइ साडी पनि देखाउँ साडीहरू पनि छ अब ल्याएको हेरो साडीहरू छ नि उनीहरूले दिएका अब हामीलाई दिएका साडीहरू है सबै साडी होइन हामीले एउटा केही पनि यिनीहरूको केही पनि राखेन यिनीहरूको पनि यिनीहरूले दिएका साडी के नयाँ नै भोलि के दिए भने फेरि भोलि अब नौजाले मान्छेहरूको जे पनि हुनसक्छ क्या भोलि के दिए थियौँ हामीले यो आएन भन्न सक्नुहुन्छ होइन हामीलाई दिएका त यिनीहरू नै हो कि त्यो यो औठी त हामीले अस्ति नै देखाएको थियौँ तपाईँले होइन अनि कात्रा के यी कात्रा यी कात्राहरू होइन अब राम्रो बोल्नै आउँदैन क्या मलाई रिस उठेपछि यी कात्रा होइन यहीँ बेरेर यसको सन्तानले बेरेर बस्छ यी कात्राहरू को कोलाई दिएका कात्रा हो हामीले त अहिलेसम्म हेरेका नि छैनौँ यी कात्राहरू एकदम राम्रा राम्रा खान के खानदानीले दिएका हुन् नि त हामी त गरिब होइन उहाँहरूले हामीलाई दिनुभएको कि माइती माथि माइती पछिलाई दिएको त्यो एउटा औँठी भइहाल्यो त्यो उसको के पञ्चरत्न त्यो जलप लाएको हुन्छ नि यसो हामीले ऊ गर्नलाई उसलाई हेर्नु त रातो कस्तो राम्रो खर्च यिनीहरूले दिएको यहाँ जस्तो यहाँ गाउँलेको हिसाबले पनि अब यहाँ छरछिमेकी अथवा गाउँको तर्फबाट पनि केही जाओस् न उहाँले अहिले जुन कार्य गर्दैनन् त्यो एकदम ठिक छ शान्तिजी तपाईँ के भन्नुहुन्छ एक किसिमले तपाईँ अब अलि नेता पनि हुनुहुन्छ होइन मैले त के भन्न चाहेँ भने अब मेरो नाम शान्ति परेर होइन म सैना महिना बासिन्दा पनि हो म राजनीति कर्मी पनि हो अब यो उहाँहरूले जे गर्दै हुनुहुन्छ अहिले दाइजो फिर्ता हुँदैछ नि त यो कार्यलाई कसरी हेर्नुहुन्छ तपाईँ हामीले के भन्छौँ भने हामीसित सल्लाह पनि गर्नुभएको थियो होइन अब क्षतिपूर्ति सहित पैसा माग्ने कि दाइजो माग्ने भनेर सल्लाह गर्नुभएको थियो हामीले जाँदा पैसा माग्नु भन्दा दाइजो चाहिँ माग्नु मेरो व्यक्तिगत विचारमा त मैले के भनेको थिएँ भने अब दाइजो तपाईँहरूलाई पोखरा लान गाह्रो हुन्छ भने बरु त्यहाँबाट निकाल्नुहोस् तपाईँहरूको चेली नै नभइसकेपछि ल्याएर बरु कुनै आश्रममा लगेर दिनुहोस् होइन उहाँ बहिनीकै नाममा त्यसो गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले सल्लाह पनि दिएका थियौँ त्यसैले आज जाम भन्नुभयो हामीहरू पनि यहाँ आएका छौँ होइन यो नेपालमै पहिलो कुरो पनि छ अब चेली नै नभएपछि त्यो घरमा सम्बन्ध राख्नुको कुनै औचित्य पनि छैन जस्तो तराईतिर म्याक्सिमम यो घटनाहरू घट्ने गर्छ कि दाइजोको लागि विवाह गर्ने र विवाह गरेको केही दिनमै मार्ने होइन अथवा मृत अवस्थामा फेला पर्ने यी कुराहरू हामीले तराईतिर अलिक बेसी नै देख्ने गर्छौँ होइन एउटा पाठ पनि हुन्छ यसरी आफ्नै चेलीले मृत्युवरण गरिसकेपछि दाइजो फिर्ता लिने भन्ने एउटा यो दाइजोमा पनि अब दाइजो माग्नेमा पनि केही कमी आउँछ कि भन्ने चाहिँ मैले महसुस गरेको छु होइन अब यसरी दाइजो फिर्ता हुँदै जाँदा त अब दाइजोको लोभमा ल्याएर मार्ने चलन अब कम हुन्छ जस्तो मलाई लाग्छ अब जसरी दाइजो फिर्ता भइसकेपछि त अब दाइजो राख्न त पाइन्न क्षतिपूर्ति अनुसार ल्याएको सुन गहना होइन अनि ल्याएको दाइजोहरू जिन्सी सामानहरू त सबै फिर्ता गर्नुपर्ने यो आजको यो घटनाले गर्दा पुरैलाई यो सन्देश चाहिँ बाह हुन्छ प्रवाह हुन्छ होइन त्यसैले दाइजोमा केही कम हुन्छ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ र यो प्रस्थान सर्व हामीले पनि प्रस्थान गरेका हौँ लानुपर्छ घरै नलए पनि वृद्ध आश्रममा त्यो बहिनीको नाममा दिनुपर्छ भनेर चाहिँ हामीले भनिरहेका छौँ हस् धन्यवाद एउटा नजिर पनि हुने भयो नि त एकदमै त गाउँलेहरूको तर्फबाट अरू तपाईँहरू बोल्नुहुन्छ केही तपाईँहरू कस्तो लागिरहेको छ दिदी अहिले तपाईँहरूलाई यो कार्य यो राम्रै हो राम्रै हो हजुर
किन राम्रो भन्नुहुन्छ, कसरी राम्रो देख्नुहुन्छ? राम्रो त अब कसरी देख्ने, अब यहाँ छोड्न भएन, अब यत्रो ठुलो घटना घटिरहेछ, अब त्यसमा पनि अब दुःख हुँदाहुँदै पनि अब त्यो आफ्नो सामानहरू यहाँ छोड्ने कुरा हुँदैन, त्यस कारणले अब त्यो बाहिरै दिएको राम्रो भयो, यहाँ छोड्नु भएन। होइन दाइ, दाइ तपाईँ केही बोल्नुहुन्छ दाइ यो विषयमा? होइन, अब जे घटना घटिहाल्यो घटेपछि त्यसलाई फेरि अब फेरि अब त्यसलाई निकाल्न मिल्दैन, बरु अब हाम्रो चाहिँ अब भएका सामानहरू लगेर अब वृद्धाश्रममा अथवा कसलाई आश्रय दिने आश्रयमा दिने र अब यो घटना फेरि नदोहोरियोस् र हरेक नेपाली चेलीबेटीले फेरि यस्तो दुःख नपरोस् र यस्तो सामान दिएर फेरि पनि होइन हरेक चेलीहरू मर्न बाध्य नभनोस्। यो कार्य स्वागत योग्य छ त्यसो भए? धेरै राम्रो छ, यो त अब धेरै राम्रो चाहिँ राम्रो गर्नुभयो। यो भाउजूलाई दिएको छ कि तिलहरी हजुरको घरबाट नि एकजना गइदिनु उहाँलाई दिनुहोस् न, त्यो उहाँलाई दिनु, अर्को लिएर आउनु त। ल लेख्नुहोस् न हजुर, यो के अरे औठी र चन्द्रमा लेख्नुहोस् त, औठी लेख्नु भयो तिन थान, चन्द्रमा एउटा लेख्नु पछि लेखौँला त्यो उसलाई तिलहरीलाई हजुर, अनि छड्के तिलहरी यही होला होइन, कति थान? तिन थान, तिन थान, भोलि त के यही राख्दैन, यो राखिदिन्छु तर यहाँ बुझाइदिएको है, यसमा हजुरहरूले आफ्नो मिलाउनु यति होइन, बिलमा पनि यति छ, यो बिल अनुसार हजुरले बुझिदिनु है, आउनु त आउनु अगाडि आउनु, सबै यहाँ लेखे अनुसार भर्खर अब लेखेकै छ, अहिले मिलाए हुन्छ, डिब्बाहरू पनि राख्नु, यो तपाईँले बुझ्नु गर्न चाहिँ सम्हाल्नु है, बिल अनुसार भयो अब बुझाउनु है, अब त यो नानीलाई दिएको अरे छोरीलाई अस्तो ज्वाइँलाई दिएको कपडाहरू नै है, यो फर्काइदिनु त हो, मतलब भन्दैन है, मैले भाइलाई दिएको कपडा, दुलालाई दिएको कपडा भनेर सुन चाँदी हो के रे, कपडा सहित सुटकेस एक दुलाएको होइन हजुर,
यो बहिनी कसैलाई साडी हामीले दिएको यो यता सारमै म्याडम यो लैजान त भाइ सफल यतापट्टि ल्याइदिनु न त सर कपडा यही छ कि भयो निकाल्नु पर्दैन कपडा होइन यस्तो भनौँ न म्याडम यो अनि फेरि यहाँ नयाँ साडी एकदम उतारेर यहाँ लाउनु दिएको छ त्यो पनि मैले राखिदिन्छु कि यहाँ त्यो उहाँहरू पनि भनै त्यही थियो ठिकै भयो तपाईँ राखिदिनु भयो रहेछ बहिनी लाउने कपडा पनि राखिदिनु भएछ अरे होइन जो अरूलाई दिनुपर्ने नानीले दिएकी छ नि त अनि रहेको साडीहरू यहाँ छ त्यो पनि हेरेर लैजानु न है निकाल्नु पर्दैन त्यस्तै राख्दैनौँ भन्दैनौँ नि बुझेर बकाइदा कागज प्रमाण सहित लगेपछि त हामीले त्यस्तो भन्दैनौँ नि हो कि न भन्नु न हो त्यही त तपाईँहरूले विभिन्न भोलि बिहान यसका कुरा निस्किन्न कतैबाट पनि निक्लिनु भएन के यो कपडा पनि लैजानुहोस् ल त्यही भएर त हामी एक्लै लिन नआएको नि त यत्रो समाज लिएर आएको नि त हो कि न हो न हामी त्यतिकै हामी त खुस्सा आउँथ्यौँ लान्थ्यौँ होइन त्यस्तो हाम्रो हाम्रो पनि त्यस्तो उमत छैन क्या त्यस्तो घटिया सोच छैन क्या हाम्रो यस्तो गरेर केही फाइदा छैन होइन होइन चुर गरौँ कि हामी पनि अब हाम्रो यो नाता टुटा होइन तपाईँहरूले लाउनु चाहे डराइदिनु चाहे अरू कसैलाई दिनु त्यो हाम्रो मतलबको कुरो होइन तपाईँको पनि हामीले चाहिँ हाम्रो पनि तपाईँको तपाईँलाई बुझाउन पर्ने त्यो हाम्रो दायित्व हो कि एउटा झोलाको उता माइतीतिर फर्केको कपडा भनेर लेख्दै प्रक्रिया बद्ध र सिस्टमबद्ध भयो भने किनभने हाम्रो प्रतिनिधि आइसकेपछि त हामी पनि एउटा सिस्टम बनाउनुपर्छ होइन भोलि बिहान यताउति भन्न भएन नि त होइन कुनै दोष हुन भएन बोलाएर हामीलाई नि एक घन्टा चाहिएन जस्तो उहाँहरूले बुझ्नु त्यही तरिकाले हामीले बुझ्यौँ भयो हाम्रो
पढेर सुनाइदिनु पर्यो है सबैलाई मिल्यो मिल्यो मिडियालाई पनि सुनाइदिनु पर्यो नि पढेर सामान लेखियो लेखियो प्रत्येक बनाउनु लगभग अटो नवराज नवराज को हुनुहुन्छ सुन्नुहोस् है यो दाइजो फिर्ता सम्बन्धमा छ भरपाई दादै आगे जिल्ला कास्की पोखरा महानगरपालिका फुर्स्रे खोला बस्ने बुद्धिबहादुर बरालको नातिनी स्वर्गीय लेखबहादुर बराल तथा श्रीमती तारादेवी बरालको कान्छी छोरी विष्णु बरालको जिल्ला रूपन्देही सैनमैना नगरपालिका वार्ड नम्बर एक जनहित टोल बस्ने गुरुप्रसाद भट्टराईको नाति बिनाराम भट्टराई तथा मिठु भट्टराईको छोरा प्रदीप भट्टराईसँग मिति 78 साल वैशाख 14 गते सामाजिक परम्परा तथा रीतिरिवाज अनुसार वैवाहिक कार्यक्रम सम्पन्न भएको र विवाहित दुलही विष्णु बरालको 78 साल जेठ 14 गते मृत्यु भएकोले निज विष्णु बराल तथा प्रदीप भट्टराईको विवाहमा आएको दाइजो सामग्री फिर्ता लिने दिने सहमति भए अनुसार तपसिलमा उपस्थित भद्र भलाद्मी व्यक्तिहरूको रोभरमा फिर्ता गरिएको सामान सम्पूर्ण विवरणसहित उल्लेख गर्दै आजका मितिमा मृतक विष्णु बरालको तर्फबाट निजकै भतिजा सफल बराल तथा आफन्तहरूको समेत रोभरमा हस्तान्तरण गरियो। रोभर तथा साक्षीहरू पढ्नुपर्छ सर? पढ्नु हजुर त्यो साक्षी पढ्नु पर्दैन त्यो के के भयो फिर्ता भएका सामानहरू पलङ सेट एक थान पलङको फर्म एक थान टी टेबल एक थान दराज थ्री पिस सेट एक थान 32 इन्चीको टिभी एक थान कुसन 8 पिस कासको थाल 2 पिस कटौरा 2 पिस करुवा 2 थान तामाको ताउला र गाग्री एक एक थान काठको पिर्का एक थान प्रेसर कुकर एक थान राइस कुकर एक थान सोफा सेट एक थान वासिङ मेसिन एक थान ब्ल्याङ्केट एक थान प्लास्टिक टोकरी एक थान सिरानी तन्ना र कभर 2-2 थान कपडा सहित सुटकेस एक दुलाको कपडाको र सानो सुटकेस उपहार कपडाको एक थान गरगहनामा छड्के तिलहरी एक थान औठी 3 थान चन्द्रमा एक थान स्टार सिक्री एक थान बक्स औठी एक थान यो गरगहनाहरू जय सराकोट सुन चाँदी पसलको बिल बमोजिम फिर्ता गरिएको छ। यहाँ सुन न ए छोरी गाडीमा
Oh, my God.